नमस्कार, म राजेश हमाल। यहाँहरू सबलाई अवगत नै छ कि हामी लगायत संसारका प्राय जसो सबैजना यो कोभिड 19ले सिर्जना गरेको असामान्य परिस्थितिबाट गुज्रिरहेका छौँ। र विडम्बना यो पनि हो कि यो महामारीको बिचमा पनि विभिन्न किसिमको सामाजिक र राजनीतिक मुद्दाहरू र चुनौतीहरू खालि हाम्रो राष्ट्रले मात्रै नभएर ठुला ठुला राष्ट्रहरूले पनि सामना गरिरहनु परेको छ। र अझ व्यक्तिगत तहबाट कुरा गर्ने हो भने त मलाई झनै दुःख लागिरहेको छ कि म संलग्न भएको क्षेत्र, कला क्षेत्र, सिने क्षेत्रमा पनि विभिन्न किसिमको वाद विवादहरू, आरोप प्रत्यारोपहरूले गिजलिरहेको छ। र सार्वजनिक स्थलमा सिने कर्मीहरू, कलाकर्मीहरूले दिनुभएको विभिन्न मन्तव्य कुराहरूलाई लिएर दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू, आफ्ना कमेन्टहरू, आफ्नो भनाइहरू पनि राख्दै आइरहनु भएको छ। कला क्षेत्र, सिने क्षेत्र जोसँग म संलग्न छु, निसन्देह त्यसमा दर्शकहरूले दिनुभएको सल्लाह, सुझाव र भनाइले अहम भूमिका निर्वाह गर्दछ। दर्शकहरू र हामी कलाकार बीच एउटा अद्भुत सम्बन्ध छ। दर्शकहरूले बेला बखतमा दिने सल्लाह सुझावहरूले हामीलाई आफ्नो कला अझ परिष्कृत र परिमार्जित हिसाबले प्रस्तुत गर्नको लागि प्रेरणा पनि दिन्छ। र दर्शकहरूले पनि बेला बखतमा हामी कलाकारहरूले सम्प्रेषण गर्ने आफ्ना विचारहरू र आफ्नो भनाइहरूलाई आत्मसात गर्नुहुन्छ। त्यो भनेमा दर्शक र हामी कलाकार बीच एक हिसाबले नम्र मासुको सम्बन्ध छ। हालै यहाँहरू सबैलाई थाहा नै होला कि मेरा सहकर्मी, म जस्तै कलाकारले एउटा सार्वजनिक मञ्चमा मलाई लक्षित गरेर उहाँका केही भनाइहरू, उहाँका केही कुराहरू राख्नुभयो र त्यो भनाइ र कुराहरूलाई सुनिसकेपछि दर्शकहरूले र जनसमुदायहरूले असन्तुष्टि मात्रै व्यक्त गर्नु भएन, एक किसिमले आक्रोश पनि पोख्नुभयो र पोखी पनि राख्नुभएको छ। र यो सिलसिला मेरो विचारमा 2-3 हप्ता भइसक्यो चलिरहेको। एक तहबाट हेर्दा, झट्ट हेर्दा आफूलाई चित्त नबुझेको, आफ्नो भावनालाई ठेस पुर्याउने कुरा कुनै व्यक्तिले गर्छ, कुनै भनाइहरू त्यस्ता सार्वजनिक स्थलमा राख्छ भने झट्ट आक्रोशित भएर र त्यही मनस्थितिबाट निर्देशित भएर एकदम कडा से कडा, कठोर र एक हिसाबले ठाडो प्रतिक्रिया हरू दिनु या राख्नु, तर फेरि हामीले अर्को तहबाट हेऱ्यौँ भने अलिकति फराकिलो भएर, अलिकति बृहत् चित्रलाई मनन गरेर हामीले हेऱ्यौँ भने कि एउटा व्यक्तिले पेसागत हिसाबले होस् या आफ्नो कुनै विशेष इन्ट्रेस्टले लक्षित भएर किन नहोस्, कुनै अभिव्यक्तिहरू सार्वजनिक स्थलमा राख्नुहुन्छ भने एकासी झट्ट यस्ता किसिमको प्रतिक्रियाहरू दिने जसले गर्दाखेरि त्यो व्यक्तिको मानवतामा आज होस्, उसको मानवतामा आघात पुगोस्, उसको मानवतामा चोट लागोस् कि त्यस्तो कार्य गर्नु सही होला र
मलाई व्यक्तिगत हिसाबबाट सोध्नुहुन्छ भने ममा त्यो सहिष्णुता छ। यस्ता किसिमको भनाइहरूलाई, यस्ता किसिमका अभिव्यक्तिहरूलाई नजरअन्दाज गरेर आफ्नो कार्यमा अगाडि बढिरहने त्यो सहिष्णुता ममा छ। र त्यो सहिष्णुता यहाँहरूले नै, दर्शकहरूले, जनसमुदायहरूले दिनुभएको ऊर्जाबाटै प्राप्त भएको हो। त्यसरी त्यसमा यहाँहरूको अत्यन्त नै ठुलो भूमिका छ। त्यसरी म आफ्नो दर्शकहरूलाई, आफ्नो जनसमुदायहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु कि अलिक फराकिलो भएर, अलिक बृहत् चित्रलाई मनन गरेर अत्यन्त सकारात्मक हिसाबबाट मानवताको लागि र कसैको मानवतामा आँच नपुग्ने गरी आफ्ना अभिव्यक्तिहरू प्रकट गरौँ। र यो कला क्षेत्र जहाँ हामी विभिन्न कलाकारहरू संलग्न छौँ, यो कला क्षेत्र मेरो या अन्य अरू कलाकारहरूको मात्र पनि होइन, यो राष्ट्रको कला क्षेत्र तपाईँहरूको पनि हो। भले मैदानमा हामी उत्रन्छौँ, मैदानमा हामी मेहनत गर्छौँ, तर त्यसको पछाडि ऊर्जा त हामीलाई तपाईँहरूबाटै प्राप्त हुन्छ। त्यस कारण तपाईँहरूको भूमिका सदैव हाम्रो सिर्जनामा, हाम्रो कलामा अत्यन्तै ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले पनि म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यो राष्ट्रको सिने क्षेत्रको लागि, कला क्षेत्रको लागि, मानवताको लागि तपाईँहरूले अत्यन्त नै सकारात्मक भएर कृपया सम्बन्धित व्यक्तिलाई क्षमा दिनुहोला। र कलाकारलाई आफ्नो सिर्जना पस्किने प्रेरित गरिरहनुहोला। यहाँहरूबाट सकारात्मक प्रतिक्रियाको अपेक्षा राख्दछु। कलाकारहरूलाई यहाँहरूले अगाडि बढ्नको लागि एउटा सहज वातावरण सिर्जना गरिदिनुहुनेछ, प्रदान गरिदिनुहुनेछ भन्ने आशामा पनि छु। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद छ। हामी कलाकारहरूलाई आउँदा दिनहरूमा कृपया प्रेरित गर्दै गर्नुहोला। धन्यवाद। थ्याङ्क यू। शुभरात्रि।